हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल क्रिएट्स अफ नेटवर्कमा। आज मैले तपाईँलाई युकेको भिसा अपडेट लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि केही छ भने आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। युकेले प्रायोरिटी भिसा र सुपर प्रायोरिटी भिसा भनेर लिएर आएको छ र यसको बारेमा अस्ति 12 अगस्तमा मात्रै यसको अपडेट आएको छ। आउनुहोस् के रहेछ यसको बारेमा तपाईँलाई क्लियरली जानकारी गराउनेछु म। युकेले प्रायोरिटी भिसा र सुपर प्रायोरिटी भिसा भनेर चाहिँ क्याटेगोरी छुट्याएर चाहिँ अपडेट लिएर आएको छ। अबदेखि त युकेले पनि सुपर प्रायोरिटी भिसा उपलब्ध गराउनेछ। भनेको मतलब सुपर प्रायोरिटी भिसामा दिनेछ तपाईँलाई। र अर्को कुरा के हो भने यो सुपर प्रायोरिटी योभन्दा कोभिडभन्दा पहिला पनि यो उपलब्ध थियो, तर कोभिडको कारणले गर्दा चाहिँ यो उपलब्ध सुपर प्रायोरिटी भिसामा चाहिँ उपलब्ध भएको थिएन। अहिले तपाईँले चाहिँ सुपर प्रायोरिटी भिसा एप्लाई गर्न सक्नुहुन्छ। र भनेको मतलब यो चाहिँ के चाहिँ हो भने हप्तामा एकचोटि चाहिँ खुलेको हुन्छ। भनेको मतलब खुलेको हुन्छ भने भिसा खुलेको हुने होइन कि प्रायोरिटी तपाईँको भिसालाई अलिकति प्रायोरिटी दिएर चाहिँ तपाईँले चाहिँ भिएफएक्समा अलिक छिटो काम गर्न सक्नुहुन्छ। मतलब सुपर प्रायोरिटीलाई चाहिँ एक्स्ट्रा फी पनि लिन्छ। त्यो भनेको छिटो भनेको अलिक डाइरेक्टली, जस्तै अरू बेलाको नर्मली भिसाको प्रोसेस जे टाइम थियो त्यो लाग्थ्यो नै भने चाहिँ सुपर प्रायोरिटी भिसामा चाहिँ अलिकति त्यो सुपर प्रायोरिटी भिसा फर्म भर्यो भने चाहिँ हामी अलिकति फास्टली छिटो काम प्रायोरिटी दिएर त्यसको काम हुनेछ। आउनुहोस् तपाईँलाई यसको जानकारी गराउन चाहन्छु। युकेले चाहिँ 12 अगस्तमा चाहिँ नयाँ अपडेट लिएर उपस्थित भएको छ, जुन प्रायोरिटी भिसा सर्भिस अफर्ड बाई युके भिआई फ्रम 12 अगस्त भनेको छ होइन। यसमा केही चेन्जहरू भएको छ र तपाईँले प्रायोरिटी भिसा सर्भिस स्टडीको लागि चाहिँ स्पोन्सरको लागि मतलब होइन भिजिटको लागि तपाईँले फ्यामिली एप्लिकेसनको लागि चाहिँ तपाईँले चाहिँ यो सुविधा लिन सक्नुहुनेछ। र यो सुविधा लिनलाई तपाईँले भिएफएक्समा पनि तपाईँले छुट्टै किसिमको चार्ज दिनुपर्ने हुन्छ होइन। भिएफएक्सले पनि vfx.com/nepal/en/gbr/premium-service लेखेको छ होइन। यसमा तपाईँको अब अरू देशमा भएको त धेरै लोकेसनहरू हुन्थ्यो भने यसमा चाहिँ काठमाडौँ मात्रै तोकिएको छ। र यसमा केही फीहरू लिएको छ एभाइलेबल सर्भिसहरू भनेर गोल्ड प्रिमियम प्याकेज, सर्भिस प्रिमियम प्याकेज होइन। यिनीहरूको रेट यहाँ दिएको छ। तपाईँले वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। र कतिजनालाई चाहिँ थाहा नहुन सक्छ, त्यो थाहा नभएको हुनसक्छ भन्ने हिसाबले चाहिँ आजको भिडियो लिएर उपस्थित भएको छु। र यसमा यो प्रायोरिटी भिसा र सुपर प्रायोरिटी भिसामा चाहिँ कोभिडभन्दा पहिला चाहिँ यो सुविधा उपलब्ध थियो, तर कोभिडको कारणले बन्द भएको थियो। भनेको मतलब कुनै पनि भिसा चाहिँ तपाईँले कुनै त्यस्तो अर्जेन्टली जानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँले प्रायोरिटी तरिकाले फर्म भर्दै गर्दा चाहिँ सुपर प्रायोरिटी भिसा फर्म भर्नुभयो भने चाहिँ तपाईँले त्यो टाइम भनेको क्विकली तपाईँले चाहिँ त्यसको सर्भिस लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले बेग्लै चार्ज भिएफएक्सले लिनेछ होइन। अरू प्रोसेस त सबै त्यही नै हो। भिसाको लागि मात्रै प्रायोरिटी र सुपर प्रायोरिटी। नर्मली हामीले चाहिँ अहिलेसम्म जति पनि एप्लाई गर्छौँ त्यो हामी प्रायोरिटी भिसा मात्रै गर्छौँ भने चाहिँ यसले चाहिँ अहिले सुपर प्रायोरिटी भिसा पनि सुविधा उपलब्ध गराएको कारणले गर्दाखेरि हामी सुपर प्रायोरिटी भिसाको लागि हामीले त्यो सर्भिस लिन सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो आफ्नो प्रतिक्रिया छ भने दिन नबिर्सिनु होला। धन्यवाद।